हेलो सम्पूर्णमा नमस्ते मिस्टर सेसी से युट्युब च्यानलमा सम्पूर्णलाई धेरै धेरै स्वागत छ साथीहरू सदा चाहिँ आज मैले महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेको छु नेपाल वन सेवा जनरल फरेस्टीसम्म तहबिन वनरक्षक तथा गेम स्काउट पदको प्रतियोगितात्मक लिखित परीक्षाको लागि निकै महत्त्वपूर्ण रहेको छन् सो यो सुरु गर्नुभन्दा पहिला चाहिँ च्यानलमा नयाँ थपिनुभएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् लाइक गर्नुहोस् र वनरक्षक तथा गेम स्काउटको तयारी गर्दै गर्नुहुने साथीहरूलाई बढीभन्दा बढी सेयर गर्नुहोस् र आज आजको हामी चाहिँ विषयवस्तु नेपालको लाङटाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी र आयुसिएन र साइटिसबाट सोध्ने प्रश्नहरू सम्बन्धी हामी चाहिँ अभ्यास गर्नेछौँ वनरक्षक तथा गेम स्काउटमा चाहिँ यो साइटिस्ट तथा आयुसिएनबाट धेरै प्रश्नहरू सोध्ने भएको हुनाले चाहिँ आज त्यो सम्बन्धी हामीले अभ्यास गर्नेछौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नु होला र प्रश्न नम्बर एकमा जाउँ एक, एक नम्बरको प्रश्न यस प्रकार रहेको छ नेपालको कुन निकुञ्जबाट निस्केका नदीहरू त्रिसुली पश्चिमतर्फ र सुनकोशीको पूर्वतर्फ बग्ने बगेका छन् भनेको छ हामीले आज तिनवटा मि मुख्य विषयवस्तुहरूलाई चाहिँ सँगालेर समाधान गर्नेछौँ पहिलो रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज त्यसै गरी आयुसिएन नेपालको तर्फबाट के के सूचीकृत भएका छन् आयुसिएनमा त्यसै गरी साइटिजमा के के सूचीकृत भएका छन् त्यो सम्बन्धी यति भिडियोहरू यति क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई वनरचक तथा गेम स्काउटको लागि पुग्नेछ त्यसै गरी पहिलो प्रश्न भनेको थियौँ नेपालको कुन निकुञ्जबाट निस्केका नदीहरू त्रिसुली पश्चिमतर्फ र सुनकोशीको पूर्वतर्फ बगेका छन् भनेको थियौँ उसको उत्तर रहेको छ साथीहरू लाम्टाङ राष्ट्रिय निकुञ्ज रिपोर्ट गर्नुलाई कपी र पेन सँगसँगै त्यसै गरी साथीहरू तपाईँहरूले मसँगै तपाईँहरूले आफ्नो इक्जाम लग्नुहोस् कमेन्ट बक्समा कमेन्ट गर्न थाल्नुहोस् त्यसै गरी दुई नम्बरको प्रश्नमा जाउँ कोणधारी जङ्गलमा पाइने एकमात्र पद जड सल्लाहको नाम के हो भनेको छ ल हेर्नुहोस् है कोणधारी जङ्गलमा पाइने एकमात्र मात्र पद जड सल्लाहको नाम के हो भनेको छ कुनै सल्लाहको प्रजातिको नाम सोधेको छ यसको उत्तर रहेको छ लामटाङ सल्लाह यसको नामै लामटाङ सल्लाह रहेको छ यो तपाईँहरूलाई लामटाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी र लामटाङसँग सम्बन्धित अरू के के रहेछन् त्यो विषयवस्तु चाहिँ जोड्न खोजेको र झुक्क्याउने खालको यस्तो कुराहरू चाहिँ तपाईँहरूले टिपोट गर्नुहोला र यसको वैज्ञानिक नाम रहेको छ ल्यारिक्स हिमालिसिया भन्छ अथवा ल्यारिक्स नेपालसिस पनि भन्छ यो लार्क प्रजातिमा पर्ने गर्दछ लामटाङ सल्लाह पहिलोचोटि सुन्नुभयो होला यो नाम यस्तो यस्तो कुराहरू चाहिँ टिपोट गर्नुहोला बनिरहेको छ तथा गेम स्कर्डमा यस्तो प्रश्नहरूले झुक्क्याउँछ र यस्तो प्रश्नहरू सोध्ने सम्भावना बढी हुन्छ कोँधारी जङ्गलमा पाइने एकमात्र पदझ सल्लाहको नाम चाहिँ सल्लाहको जुन पदझड छ पात झड्ने काम गर्दछ लामटाङ सल्लाह रहेछ त्यसै गरी तिन नम्बरको प्रश्नमा जाउँ तिन नम्बरको प्रश्न यस प्रकार गरेको छ कोँधारी जङ्गलमा पाइने लामटाङ सल्लाह कुन निकुञ्जको विशिष्ट सम्पत्ति हो भनेको छ ल हेर्नुहोस् है माथि प्रश्न सोधेको थियो यसमा प्रश्न मलाई चाहिँ उत्तर दिएको छ कोणधारी जङ्गलमा पाइने लाम्टाङ सल्लाह कुन निकुञ्जको विशिष्ट सम्पत्ति हो भनेको छ ल उत्तर हेर्नुहोस् लाम्टाङ राष्ट्रिय निकुञ्जको विशिष्ट सम्पत्ति हो चाहिँ यो चाहिँ लाम्टाङ राष्ट्रिय निकुञ्जमा पाउने गर्दछ सम्पूर्ण प्रश्नहरू तपाईँले सिरियल वाइ गर्नु होला कपीमा त्यसै गरी चार नम्बरको प्रश्नमा जाउँ चार नम्बर प्रश्न यस प्रकार रहेको छ लाम्टाङ राष्ट्रिय निकुञ्जमा पाइने मुख्य स्तनधारी जनावरहरू के के हुन् भनेको छ लामटाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी तपाईँहरूलाई मैले कतिपय क्वेसनहरू प्र्याक्टिस गराइसकेको छु र लामटाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी वनरक्षक तथा गेम स्काउटमा धेरैभन्दा धेरै प्रश्नहरू सोध्छ र तपाईँले लामटाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी यसको क्षेत्रफल कुन कुन जिल्लामा छोएको छ अथवा अवस्थित छ लामटाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी कहिले स्थापना भयो के के छ विशेषताहरू सम्पूर्ण डिटेलहरू तपाईँहरूले पढ्नुहोला लाम्टाङ राष्ट्रिय निकुञ्ज मात्र नभएर नेपालका सबै राष्ट्रिय निकुञ्जहरूको तपाईँले क्षेत्रफल स्थापना मिति र कुन कुन जिल्लालाई छोएको छ त्यहाँको विशेषताहरू के के हो त्यो कुराहरू सबै पढ्नु होला पन्चक तथा गेमिस कार्डमा एउटा प्रश्नहरू राष्ट्रिय निकुञ्जबाट सधैँ सोध्ने गरेको भेटिन्छ त्यसै गरी राम लाम्टाङ राष्ट्रिय निकुञ्जमा पाइने मुख्य स्तनधारी जनावरहरू के के हुन् भनेर प्रश्न गर्दा उत्तर रहेको छ रेड पाण्डा रेड पाण्डा राष्ट्रिय लाम्टाङ राष्ट्रिय निकुञ्जको प्रख्यात एउटा जनावर हो जसलाई हाब्रे पनि भनिन्छ अथवा अङ्ग्रेजीमा रेटवान्डा पनि भन्ने गर्दछ त्यसै गरी दोस्रोमा रहेको छ हिउँ चितुवा त्यसै गरी कस्तुरी मृग त्यसै गरी हिमाली भालु त्यसै गरी थार घोरल रातो बाँदर र रा लगुना यो जनावरहरू लाम्टाङ राष्ट्रिय निकुञ्जको एकदमै प्रख्यात मुख्य इस्तन्दारी जनावरहरू हुन् र नेपालको एउटा मात्र राष्ट्रिय निकुञ्ज जहाँ रेड पाण्डा पाउने अथवा हाब्रे पाउने गर्दछ त्यो त्यो रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज यो पनि ख्याल गर्नुहोला र हाब्रेसँग सम्बन्धित कुनै पनि राष्ट्रिय निकुञ्ज सोध्यो भने तपाईँहरूले परीक्षामा ढुक्क लामटाङ राष्ट्रिय निकुञ्ज टिक लगाउनुहोला साथीहरू त्यसै गरी पाँच नम्बरको प्रश्नमा जाउँ पाँच नम्बरको प्रश्न यस प्रकार रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज कुन जनावरको लागि प्रख्यात मानिन्छ भनेको छ यो हामीले माथि नै क्वेसन अलरेडी प्र्याक्टिस गरिसकेका छौँ र यो प्रश्नहरू सोधेको पनि छ लामटाङ राष्ट्रिय निकुञ्ज कुन, कुन जनावरको लागि प्रख्यात मानिन्छ भनेको छ उत्तर रहेको छ रेड पाण्डा अथवा रातो पाण्डा अथवा हाब्रे यो तिनटै नाम एउटै जनावरको हो एउटैलाई जनाउँछ रेड पाण्डा अथवा रातो पाण्डा अथवा हाब्रे भनेर चिनिन्छ त्यसै गरी छ नम्बरको प्रश्नमा जाउँ महत्त्वपूर्ण रहेको छ हिन्दू धर्मावलम्बीहरूको केन्द्र मानिने पूर्ण स्थल गोसाइकुण्ड कहाँ रहेको छ भनेर सोधेको छ यस्तो चा? कुराहरू चाहिँ तपाईँहरूलाई झुक्क्याउनलाई एक दुईवटा आउट क्वेसनहरू हाल्ने गर्दछ र रह? उत्तर रहेको छ लाम्टाङ राष्ट्रिय निकुञ्जमा अथवा रसुवा जिल्लामा रसुवा जिल्ला चाहिँ लाम्टाङ कहाँ पर्दछ रसुवा जिल्लामा जिल्ला पर्ने गर्दछ साथीहरू त्यसै गरी तपाईँहरूलाई चाहिँ आज लाम्टाङ राष्ट्रिय निकुञ्ज सम्बन्धी विशेषता भएको हुनाले चाहिँ यो सम्पूर्ण प्रश्नहरू लामटाङसँगोकार राख्ने अब केही समय आयुष्यान र साठी सम्बन्धी सरोकार राख्ने विषयहरू हामीले प्र्याक्टिस गर्नेछौँ त्यसै गरी सात नम्बरको प्रश्नमा यस प्रकार रहेको छ लाम्टाङ राष्ट्रिय निकुञ्जमा भित्री तिब्बती धर्मको कुन गुम्बा रहेको छ भनेको छ एकदमै महत्त्वपूर्ण यो चाहिँ लाम्टाङ राष्ट्रिय निकुञ्जमा भित्री तिब्बती धर्मको कुन तिब्बती धर्मको कुन गुम्बा रहेको छ भनेको छ कुनै गुम्बाको नाम सोधेको उत्तर रहेको छ बोनपो गुम्बा वनपो गुम्बा रहेको छ भित्री तिब्बतीमा सो त्यसै गरी आठ नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण छ लामटाङ राष्ट्रिय निकुञ्जभित्रको गोसाई कुण्ड र वरिपरिका तालहरूलाई रामसार सूचीमा कहिले समावेश गरियो भनेको छ यस्तो प्रश्नहरू तपाईँले टिप्पोट गर्नु होला साथीहरू एकदमै महत्त्वपूर्ण छ वनरचक तथा गेम स्काउटको तयारी गर्दै गर्नुहुने साथीहरूले यी सम्पूर्ण प्रश्नहरू तपाईँहरूले कपी र पेन लगेर बसेर मजाले टिप्पोट गर्नु होला र अध्ययन बढीभन्दा बढी रिपिट गरेर भिडियो हेर्ने गर्नु होला लाम्टाङ राष्ट्रिय निकुञ्जभित्रको गोसाइकुण्ड ल हेर्नुहोस् है गोसाइकुण्ड लाम्टाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने रहेछ गोसाइकुण्ड र वरिपरिका तालहरूलाई रामसार सूचीमा कहिले समावेश गरियो भनेको छ र यसको उत्तर रहेको छ सन् दुई हजार सात सालमा यस्तो मितिहरू चाहिँ तपाईँहरूले एकदमै टिप्पण गरेर गर पढ्नु होला बढीभन्दा बढी एकदमै मितिहरू छिटो बिर्सिने भएको हुनाले साथीहरू तपाईँले टिपोट गर्नुहोला र मिति चाहिँ यस्तो डेटहरू चाहिँ कसरी पढ्ने भनेर मैले तपाईँहरूलाई आइडिया सिकाइसकेको छु कुनै पनि जन्म मिति अथवा क कुनै साथी नाताकोता आफन्तहरूको जन्म मिति अथवा कुनै घटनासँग रिलेट गरेर पढ्नुभयो भने चाहिँ बिर्सिनुहुन्न सो यो कुराहरू चाहिँ तपाईँले ख्याल गर्नुहोला र समावेश रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको अथवा समावेश गरिएको चाहिँ सन् दुई सालमा हो र त्यसै गरी नौ नम्बरको प्रश्न यस प्रकार रहेको छ राजधानीबाट नजिक र सडकले जोडिएको भए तापनि दुर्गम क्षेत्रमा रहेको लाम्टाङ राष्ट्रिय निकुञ्ज केका लागि निकै लोकप्रिय रहेको छ भनेर सोधेको छ प्रश्न एकदमै बढी महत्त्वपूर्ण बोकेको प्रश्न यो चाहिँ र हेर्नुहोस् राजधानीबाट नजिक र सडकले जोडिए त भए जोडिएको भए तापनि दुर्गम क्षेत्रमा रहेको लाम्टाङ राष्ट्रिय निकुञ्ज केका लागि निकै प्रख्यात तथा प्रसिद्ध लोकप्रिय छ भनेर सोधेको छ यसको उत्तर रहेको छ पदयात्री पर्यटकहरूका लागि निकै महत्त्वपूर्ण छ यदि जनावर सोधेको भए तपाईँहरूले यसमा तपाईँहरूले फेरि रेड पाण्डा अथवा हाब्रे अथवा रातो पाण्डा भनेर उत्तर दिनुहुन्थ्यो भने चाहिँ यहाँ चाहिँ राष्ट्रिय निकुञ्ज केका लागि निकै लोकप्रिय छ भनेर सोधेको छ कुनै जनावर अथवा केही सोधेको छैन र तपाईँले इक्जाममा अप्सन दिए अनुसार चाहिँ यदि रेड पाण्डा छैन भनेको अवस्थामा चाहिँ तपाईँले पदयात्री पर्यटकहरूका लागि भनेर टिक लगाउनुहोला त्यसै गरी दस नम्बरको प्रश्न निकै महत्त्वपूर्ण छ फुल फुल्ने र नफुल्ने गरी जम्मा कति वनस्पतिलाई रहिथाने अथवा इन्डेमिकको रूपमा अभिलेखीकरण गरिएको छ भनेको छ ल हेर्नुहोस् है फुल फुल्ने र नफुल्ने गरी जम्मा कति वनस्पतिलाई चाहिँ रहिथाने इन्डेमिक भनेको चाहिँ कुनै एउटा देश अथवा कुनै एउटा भूगोलको कुनै निश्चित ठाउँमा मात्रै पाउने त्यो संसारको अरू ठाउँमा नपाउनेलाई चाहिँ रहिथाने भन् भन्दछ अथवा इन्डेमिक भन्ने गर्दछ इन्डेमिक स्पिसिस र यस यो चाहिँ रैथाने इन्डिमिकको रूपमा अभिलेखीकरण गरिएको छ भनेको छ कति फुल्ने र नफुल्ने अभिलेख फुल्ने वनस्पतिहरूलाई चाहिँ अभिलेखीकरण गरिएको छ भनेको छ उत्तर रहेको छ तिन सय बयालिसवटा वनस्पतिहरूलाई चाहिँ अभिलेखीकरण गरिएको छ अहिलेसम्म सो यो कुराहरू चा। चा। चाहिँ यस्तो डाटाहरू चाहिँ एकदम टिपोट गर्नु होला तपाईँहरूले र एघार नम्बरमा रहेको छ कति अराइथाने माथि रैथाने थियो त्यसै गरी अराइथानेको कुराहरू आएको छ कति अरैथाने अथवा नन इन्डिमिक वनस्पति प्रजातिहरूलाई चाहिँ खतरायुक्तमा सूचीकृत गरिएको छ भनेको छ ल हेर्नुहोस् प्रश्नहरू एकदमै बढी पढ्नु होला कति अरैथाने अथवा नन इन्डिमिक वनस्पति प्रजातिहरूलाई चाहिँ खतरायुक्त सूचीकृतमा सूचीकृत गरिएको छ भनेको छ उत्तर रहेको छ साठी प्रजाति साठी प्रजातिलाई चाहिँ साठी प्रजातिको वनस्पतिहरूलाई चाहिँ के गरिएको छ अरैथाने अथवा खतरायुक्तको सूचीकृत खतरायुक्तमा चाहिँ सूचीकृत गरिएको छ ख्याल गर्नुहोला त्यसै गरी बाह्र नम्बरको प्रश्नमा जाउँ कति जीव जन्तुलाई रैथाने इन्डेमिकको रूपमा अभिलेखीकरण गरिएको छ माथि हामीले चाहिँ वनस्पतिको कुरा गरेको थियौँ भने यहाँ चाहिँ जीव जन्तुहरूको कुरा गरेको छ कति जीव जन्तुलाई चाहिँ जीव जन्तुलाई चाहिँ रैथाने अथवा इन्डेमिकको रूपमा चाहिँ अभिलेखीकरण गरिएको छ भनेको छ अब जीव जन्तु चाहिँ कति रहेछन् उत्तर रहेको छ एक सय बयानब्बेवटा जीव जन्तुहरू चाहिँ रैथानेको रूपमा चाहिँ अभिलेखीकरण गरिएको छ यस्तो कुराहरू ख्याल गर्नु होला साथीहरू टिपोट गर्नुहोस् त्यसै गरी हामी प्रश्न नम्बर तेह्रमा जाउँ निकै महत्त्वपूर्ण रहेको छ कति घस्रिने अथवा रेप्टाइल्स भन्छ घस्रिने कति घस्रिने प्रजातिहरूलाई आयुसिएन रेड लिस्ट अथवा आयुसिएन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ ल हेर्नुहोस् अब आयुसिएनको प्रश्नहरू आउन थाल्यो तपाईँहरूलाई आयुसिएन सम्बन्धी अथवा सा साइटिस सम्बन्धी प्रश्नहरू निकै महत्त्वपूर्ण रहन्छन् यो परीक्षामा सधैँ सोध्ने प्रश्नहरू हुन् सो तपाईँहरूले यस्तो कुराहरू चाहिँ टिप्पण गर्नुलाई साथीहरू धेरैभन्दा धेरै कति घस्रिने अथवा रेप्टाइल्स प्रजातिहरूलाई चाहिँ आयुसिएन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ भनेको छ आयुसिएनको स्थापना कहिले भयो यसको मुख्य कामहरू के के हो आयुसिएनको उद्देश्यहरू के के हो यसको मुख्य कार्यालय कहाँ छ नेपालमा आयुषीएन मेम्बरसिप कहिले बन्यो यस्तो कुराहरू चाहिँ एकदमै खोज तलास गरेर तपाईँहरूले पढ्नुहोला र हामीले पहिलाको भिडियोमा अलरेडी अल्रे, अलरेडी प्र्याक्टिस पनि गरिसकेका छौँ सो तपाईँहरूले नहेर्नुभएको साथीहरूले पहिलाको भिडियोहरू गएर हेर्नुहोला त्यसै गरी घरिने ज घिने प्रजातिहरूलाई चाहिँ आयुसिएन रेड लिस्टमा चाहिँ सूचीकृत गरेको छ भने चाहिँ कति प्रजाति रहेका छन् नौ प्रजाति रेप्टाइल्स आयुसेनमा चाहिँ नौ प्रजातिको रेप्टाइल्स गरेको छन् र कतिपय साथीहरूले यहाँ चाहिँ झुकिन सक्नुहुन्छ नेपालमा संरक्षित गरिएको कति छन् भनेर प्रश्न गर्दा हामीले तिनवटा रेप्टाइल्स प्र्याक्टिस गरेका थियौँ त्यो प्रश्नहरू सक्छ अहिले र यो चाहिँ आयुसेनको कुरा गर्दैछौँ सो नझुकिनु होला आयुसिएनमा चाहिँ नौ प्रजाति चाहिँ रेड लिस्टेडमा चाहिँ सूचीकृत गरिएको छ जुन खतरनामूलक अलिकति हराउने खालको लोभिने खालको पृथ्वीबाट नै बिलाउने खालकोलाई चाहिँ रेड लिस्टेड डाटामा राखिन्छ रेड लिस्टेड डाटा केसँग सम्बन्धित छ भनेर पनि प्रश्न सोध सोध्न सक्छ सो आयुसियनको कुरा गर्दैछौँ हामीले जुन तिनवटा भनेर पढेको थियौँ त्यो चाहिँ संरक्षित वन्यजन्तु भनेर चाहिँ पढेको त्यसै गरी चौध नम्बरको प्रश्न हेर्नुहोस् कति स्तनधारी अथवा मेम्बर्स पनि भन्छ चा। स्तनधारीलाई चाहिँ कति स्तनधारी प्रजातिहरूलाई आयुसियन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ भनेको पर... छ ल मेमोलको कुरा आयो टिपोट गर्नुलाई साथीहरू यसको उत्तर रहेको छ अट्ठाइस प्रजाति अट्ठाइस प्रजातिलाई चाहिँ अट्ठाइस प्रजातिको मेमल्सलाई चाहिँ अथवा स्तनधारी प्राणीलाई चाहिँ आयुषन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ त्यसै गरी पन्ध्र नम्बरको प्रश्नमा जाउँ कति चरा प्रजातिलाई चाहिँ आयुसिएन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ हामीले रेप्टाइल्स पनि पढ्यौँ मेमल्स पनि पढ्यौँ अब बर्ड्सको कुरा गर्दैछौँ बर्ड्सको चाहिँ कति प्रजातिका चराहरू चाहिँ आयुसिएन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ भनेको छ उत्तर रहेको छ बाइस प्रजाति टिप्पण गर्नुलाई साथीहरू बाइस प्रजातिको चराहरू चाहिँ आयुसिएनमा चाहिँ रेड लिस्टेड गरिएको छ हामीहरूले को कुरा गर्दैछौँ अब त्यसै गरी सोह्र नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण छ कति किरा अथवा कति इङ प्रजातिहरूलाई चाहिँ आयुसीन रेड लिस्टमा चाहिँ सूचीकृत गरिएको छ अब इङ किराको प्रजाति चाहिँ कति चाहिँ आयुसीनमा सूचीकृत गरिएको छ भनेर प्रश्नहरू सोध्न सक्छ यसको उत्तर रहेको छ दुई प्रजाति ख्याल गर्नु होला रिपोर्ट गर्नु साथीहरू यी सबै प्रश्नहरू त्यसै गरी सत्र नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण रुण छ कति भास्कुलर वनस्पतिका प्रजातिलाई चाहिँ साइटिज अनुसूचीमा चाहिँ समावेश गरिएको छ भनेको छ ल हेर्नुहोस् कति भास्कुलर वनस्पतिका प्रजातिलाई चाहिँ साइटिज अनुसूचीमा चाहिँ समावेश गरिएको छ उत्तर रहेको छ पन्ध्र प्रजाति पन्ध्र प्रजातिका चाहिँ भास्कुलर वनस्पतिहरूलाई चाहिँ साइटिजमा चाहिँ सूचीकृत गरिएको छ हामीले माथि आयुष्यानको कुरा गरेको थियौँ यहाँसम्म ल हेर्नु ल हेर्नुहोस् किरासम्म प्रश्न नम्बर सोह्रसम्म कति किरा चाहिँ किराका प्रजातिलाई चाहिँ आयुसियन रेडल इस्टेटमा कुरा गरेका थियौँ आयुसियन फरक हो साइटिस फरक हो सो so एकदमै ख्याल गर्नुलाई पढ्दाखेरि टिपोट गर्दाखेरि चाहिँ अब हामीले यहाँबाट चाहिँ साइटिसको कुरा गरेका छौँ कति भास्कुलर वनस्पतिका प्रजातिलाई चाहिँ साइटिसको अनुसूचीमा राखिएको छ भने चाहिँ अब साइटिसको कुरा गरेमा गर्दै गर्दा गर साइटिसको स्थापना कहिले भयो उद्देश्य के हो काम कर्तव्य र साइटिसको सदस्य नेपालले कहिले प्राप्त गर्यो नेपालमा साइटिस कहिले लागु भयो अथवा विश्वमा प्रभावकारी रूपमा साइटिस कहिले लागु भयो भनेर हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ छलफल गरिसकेका छौँ साथीहरू र रामसारको कुराहरू पनि आउन सक्छ तपाईँले यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नु होला सबै साइटिस भयो आयुसेन भयो रामसार भयो विभिन्न कुराहरू चाहिँ यस्तो कुराहरू टिप्पण गर्नुलाई एकदमै र त्यसै गरी यसको उत्तर रहेको छ भास्कुलर वनस्पतिका प्रजाति चाहिँ साइटिसमा चाहिँ सूचीकृत भएको चाहिँ कति प्रजाति छन् भनेको चाहिँ पन्ध्र प्रजाति रहेको छन् टिपोट गर्नुहोस् त्यसै गरी अठार नम्बरको प्रश्नमा जाउँ कति प्रजातिका पन्छी अथवा बर्ड्सलाई चाहिँ साइटिस अनुसूचीमा समावेश गरिएको छ भने चाहिँ हामीले आयुषनको कुरा गरिसकेका छौँ अब यहाँ चाहिँ साइटिसको कुरा गर्दा साइटिसमा चाहिँ चराको कति प्रजाति जा, चाहिँ समावेश सूचीकृत गरिएको छ भनेको छ यसको उत्तर रहेको छ चालिस प्रजाति र चालिस प्रजातिमध्ये कुन कुन सूचीमा कति कतिवटा चराहरू चाहिँ सूचीकृत गरिएको छ भनेर पनि सोध्न सक्छ त्यस त्यही ते भएर चाहिँ मैले तपाईँलाई अलिकति बढी इन्फर्मेसन लिएर आएको छु तपाईँले टिपोट गर्नुहोस् ताकि परीक्षामा सजिलो होस् तपाईँहरूको लागि त्यसै गरी चालिस प्रजाति रहेको छ चा। सुरुमा क्वेसन बुझ्नु होला साथीहरू कति प्रजातिका पन्छी अथवा बर्ड्सलाई चाहिँ साइटिज अनुसूचीमा समावेश गरिएको छ भनेको छ अब अनुसूची भन्ने प्रश्न आइसकेपछि अनुसूची एक दुई तिन भनेर जुन पनि सोध्न सक्छ अथवा इन्डेक्स एक दुई तिन भनेर सोध्यो भने चाहिँ एकमा कति छन् दुईमा कति छन् अथवा तिनमा कति छ त्यो सङ्ख्या पनि हामीले याद गर्नुपर्ने हुन्छ सो चाहिँ साइटिसको सबै यो साइटिसको कुरा गर्दैछौँ साथीहरू नजुक्किनु होला आयुसियन र साइटिस प्रोगो आयुसियनको प्रश्न हामीले माथि प्र्याक्टिस गरिसकेका छौँ यो चाहिँ साइटिस हो सो साइटिसमा चाहिँ चालिस प्रजातिका पन्छीहरू अथवा चराहरू चाहिँ हामीले चाहिँ सूचीकृत गरिएको अथवा समावेश गरिएको भेटाइन्छ जस अन्तर्गत अनुसूची एकमा चाहिँ सोह्रवटा चरा अथवा बर्सहरू छन् त्यसै गरी अनुसूची दुईमा नौवटा र अनुसूची तिनमा चाहिँ पन्ध्रवटा गरेर जम्मा चालिसवटा चराहरू साइटिजमा चाहिँ समावेश गरिएको छ यो अनुसूचीमा कति छ टिप्पण गर्नुला साथीहरू अनुसूची एकमा चाहिँ सोह्रवटा अनुसूचित दुईमा नौवटा र अनुसूची तिनमा चाहिँ पन्ध्रवटा रहेका छन् त्यसै गरी उन्नाइस नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण रहेको छ कति प्रजातिका स्तनधारी मेमसलाई चाहिँ साइटिज अनुसूचीमा समावेश गरिएको छ ल हेर्नुहोस् हामीले आयुसनको कुरा गरिसकेका थियौँ अब यहाँ चाहिँ साइटिसको कुरा आयो साइटिजमा फेरि मेमलको कुराहरू आएको छ मेमलको सङ्ख्या कति चाहिँ समावेश चा। गरिएको छ भनेको छ त्यसै गरी साइटिजमा चाहिँ स्तनधारी प्रणाली अथवा मेमस चाहिँ अन्ठाउन्न प्रजाति रहेका छन् जस अन्तर्गत अनुसूची एकमा उन्तिसवटा अनुसूची दुईमा सातवटा र अनुसूची तिनमा बाइसवटा प्रजाति रहेका छन् टिप्नुहोस् साथीहरू एकदमै टिप्नुहोला बढीभन्दा बढी अध्ययन गर्नु होला प्र्याक्टिस गर्नु होला भिडियोलाई दोहोऱ्याइ तेह्राइ गरेर चाहिँ तपाईँले हेर्ने गर्नु होला ताकि इक्जाममा सहज होस् र साथीहरूलाई पनि एकदमै सेयर गर्नु होला यस्तो कुराहरू वनरक्षक तथा गेम स्कार्डको तयारी गर्दै गर्ने हुने साथीहरूलाई बढीभन्दा बढी सेयर गर्नुहोला र तपाईँलाई परीक्षामा सजिलो होस् भनेर चाहिँ जस्तै परीक्षामा अनुसूची एकमा चाहिँ कति रहेको छन् भनेर रहे सो सोध्न सक्छ उन्तिसवटा रहे रहेको छन् अनुसूची दुईमा सातवटा र अनुसूची तिनमा चाहिँ बाइसवटा रहेको छन् यो एक्स्ट्रा नलेज हो तपाईँहरूको लागि एक्स्ट्रा इन्फर्मेसन हो र टोटल कतिवटा रहेका छन् अन्ठाउन्नवटा प्रजातिहरू चाहिँ अन्ठाउन्नवटा प्रजाति स्थानीय प्रणालीका प्रजातिहरू चाहिँ साइटिजमा चाहिँ समावेश गरिएका छन् त्यसै गरी बिस नम्बरको प्रश्नमा जाउँ आजको कति प्रजातिका घस्रिने अथवा रेप्टाइल्स भन्छ जसलाई अङ्ग्रेजीमा घस्रिनेलाई चाहिँ साइटिज अनुसूचीमा समावेश गरिएको छ भनेको छ अब कति प्रजातिका घस्रिने अथवा रेप्टाइल्सलाई चाहिँ साइटिजमा चाहिँ अनुसूचित अनुसूचीमा समावेश गरिएको छ उत्तर रहेको छ तेह्र प्रजाति साइटिजमा चाहिँ तेह्र प्रजातिका रेप्टाइल्सलाई चाहिँ सूचीकृत गरिएको छ जसअनुसार अनुसूची एकमा सातवटा त्यसै गरी अनुसूचित दुईमा चारवटा त्यसै गरी अनुसूचित तिनमा दुईवटा प्रजाति गरेर जम्मा तेह्रवटा रेप्टाइल्स अथवा घस्रिने प्रजातिहरू चाहिँ समावेश गरिएको छ त्यसै गरी, गरी एक्काइस नम्बरको प्रश्नमा जाउँ एक्काइस नम्बरको प्रश्न निकै महत्त्वपूर्ण रहेको छ तपाईँले यो जतिवटा मेमल्स इन्सेक्ट रेप्टाइल्सहरू पढ्नुभएको छ यो साइटिसमा पनि कति कति सङ्ख्या छ र आयुसिएनमा कति कति सङ्ख्या छ र साइटिसको अनुसूची कुन कुनमा कति कति सङ्ख्या छ यो कुराहरू चाहिँ ख्याल गरेर पढ्नु होला एक साथीहरू एकदमै क्वेसन घुमाउरो हुनसक्छ कति प्रजातिका किरा अथवा इन्सेक्टलाई चाहिँ साइटिस अनुसूचीमा समावेश गरिएको छ भनेको छ अब, अब इन्सेक्टको सङ्ख्या सोधेको छ कति प्रजातिका जस अन्तर्गत यहाँ पनि दुई प्रजाति रहेको छ र दुइटै प्रजातिलाई चाहिँ अनुसूची दुईमा राखेको छ एक र तिन छैन यसमा चाहिँ अनुसूची दुईमा चाहिँ दुई प्रजातिका किराहरूलाई चाहिँ साइटिसमा समावेश गरेको छ त्यसै गरी बाइस नम्बरको प्रश्नमा जाउँ निकै महत्त्वपूर्ण रहेको छ कति प्रजातिका माछा जसलाई फिसेसलाई चाहिँ संरक्षणका लागि सिफारिस गरिएको छ ल हेर्नुहोस् है यहाँ चाहिँ अलिक फरक छ सिफारिस गरिएको छ भनेको छ संरक्षणका लागि सिफारिस गरिएको माछाका प्रजाति कति छन् भनेर सोधेको छ यसको उत्तर रहेको छ दस प्रजाति टिपोट गर्नु ल साथीहरू त्यसै गरी तेइस नम्बरको प्रश्नमा जाउँ कतै कति प्रजातिका भयचर उभयचर भनेको चाहिँ एम्फिबियन्स भन्छ एम्फिबियन्स भनेको चाहिँ अथवा उभयचर भनेको चाहिँ जुन जमिनमा पनि पाउने र पानीमा पनि पाउने आधा समय जमिनमा र आधा समय पानीमा बिताउने जनावरलाई अथवा जनावरलाई चाहिँ उभयचर भन् बन, भन्ने गर्दछ जसलाई अङ्ग्रेजीमा एम्फिबियन भन्ने गर्दछ साथीहरू र त्यसै कति प्रजातिका उभयचर अथवा एम्फिबियन्सलाई चाहिँ साइटिज अनुसूचीमा चाहिँ समावेश गरिएको छ भनेको छ यसको उत्तर रहेको छ एक प्रजाति र कुन सुच कुन अनु अनुसूचीमा चाहिँ समावेश गरिएको छ अनुसूचित दुईमा एक र तिन छैन अनुसूचित दुईमा चाहिँ एक प्रजातिको उभयचर अथवा एमपिबिएसलाई चाहिँ समावेश गरिएको छ रिपोर्ट गर्नु होला अझै त्यसै गरी चौबिस नम्बरको प्रश्नमा चाहिँ निकै महत्त्वपूर्ण रहेको छ साथीहरू त्यसै गरी चौबिस नम्बरको प्रश्न कति प्रजातिका पुतली अथवा इन्सेक्टलाई चाहिँ संरक्षणका लागि सिफारिस गरिएको छ भनेको छ पुतली पनि इन्सेक्ट अथवा किरा परिवारमा पर्ने भएको हुनाले चाहिँ कति प्रजातिका पुतली अथवा किराहरू इन्सेक्टलाई चाहिँ संरक्षणका लागि सिफारिस गरिएको छ भनेको छ यसको उत्तर रहेको छ बाह्र प्रजातिका पुतलीहरूलाई चाहिँ संरक्षणका लागि सिफारिस गरिएको छ त्यसै गरी पच्चिस नम्बरको प्रश्न जाउँ निकै महत्त्वपूर्ण प्रश्नहरू रहेको छन् कति प्रजातिका चरा अथवा बर्ड्सलाई चाहिँ संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ चा, अब चाहिँ हामीले प्र्याक्टिस गरेको सेसन जुन हामीले चाहिँ वन्यजन्तु सम्बन्धी अभ्यास गरिसकेका थियौँ सो त्यो प्रश्नहरू आउने आइरहेको छ सो तपाईँहरूले चाहिँ ख्याल गर्नु होला साइटिजमा कति छन् आयुसिएनमा कति छन् र अहिले चाहिँ ने नेपालमा संरक्षित वन्यजन्तुको सूचीमा चाहिँ कति राखेको छ अथवा संरक्षित वन्यजन्तुहरूको सूचीमा सू सूचीकृत गरिएको सङ्ख्या कति छ भनेर चाहिँ यी सबै अलग कुरा हुन् र सबैको सङ्ख्या अलग अलग छ रेड डाटा लिस्टेडमा कति छन् अथवा आयुषनमा कति छन् साइटिसमा कति छन् र वन्य जन्तुहरूको चाहिँ संरक्षित वन्यजन्तुहरूको सूचीकृत कति गरिएको छ यी कुराहरू सबै अलग हुन् सो ख्याल गर्नुहोला त्यसै गरी हामीले चाहिँ कति प्रजातिका चरा अथवा बर्ड्सलाई चाहिँ संरक्षित वन्य जन्तुहरूको सूचीमा राखेको छ भनेको छ जो हामीले प्र्याक्टिस गरेको उत्तर चाहिँ उत्तर चाहिँ नौ प्रजातिको यहाँ आयो साथीहरू हेर्नुहोस् र हामीले कतिपय क्वेसनहरू प्र्याक्टिस गर्दै गर्दा कतै न कतै मेल खान गएको हुन्छ कतै न कतै मिलेको हुन्छ सो so, प्र्याक्टिस लेभल चाहिँ तपाईँहरूले बढाउनुहोस् र वनरक्षकको अब रिटर्न इक्जाम नजिकै गर्दा साथीहरूले प्र्याक्टिस लेभल एकदमै बढीभन्दा बढी होला र एकदमै भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नु होला र साथीहरू साथीभाइहरूलाई चाहिँ एकदमै बढीभन्दा बढी सेयर होला बाँडेर पढेको ज्ञानहरू बढी बढ्छ त्यसै गरी त्यसै गरी छब्बिस नम्बरमा जाउँ कति प्रजातिका घस्रिने अथवा रेप्टाइल्सलाई संरक्षित वन्यजन्तुहरूको सूचीमा राखिएको छ भनेको छ समावेश गरिएको छ यो हामीले चाहिँ संरक्षित वन्यजन्तुहरू सम्बन्धी अभ्यास अभ्यास गरिसकेको हुनाले चाहिँ सजिलो छ त्यसै गरी चरा नौ प्रजातिको भनेर हामीले गरिसकेका छौँ र घस्रिने जनावर अथवा घस्रिने रेप्टाइल्सलाई चाहिँ रे वन्यजन्तुहरूको सूचीमा चाहिँ राखेको छ भनेको छ उत्तर रहेको छ तिन प्रजाति हामीले जुन यो पनि अभ्यास गरिसकेका थियौँ र सत्ताइस नम्बरको प्रश्न आजको निकै महत्त्वपूर्ण र अन्तिम प्रश्न रहेको छ र रह कति प्रजातिका स्तनधारी मेम्बर्स अथवा स्तनधारी र अङ्ग्रेजीमा मेमर्स भन्ने गर्दछ कति प्रजातिका स्तनधारीलाई चाहिँ संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ भनेको छ र यसको सही उत्तर रहेको छ साथीहरू छब्बिस प्रजाति र अब यहाँ चाहिँ तपाईँहरूलाई एउटा के डाउट आउँछ अथवा तपाईँले मिस्टेक गर्ने कुरा के छ भने चाहिँ बुकमा तपाईँले सत्ताइस भेटाउन सक्नुहुन्छ सत्ताइस के हो र छब्बिस के हो यसको सही उत्तर के हो सर भनेर धेरै पटकले धेरै साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ म यसको तपाईँ तपाईँहरूलाई चाहिँ सही उत्तर दिने नै छु ल हेर्नुहोस् अब यहाँ चाहिँ प्रश्नले के भनेको छ कति प्रजाति भनेर सोधेको छ माथि हेर्नुहोस् है क्वेसन पढ्दाखेरि ख्याल गर्नुलाई भन् भनेर हुन्छु मैले बारम्बार कति प्रजातिका स्थानधारी मेम्बर्सलाई चाहिँ संरक्षित बन्ने जन्तुहरूको सूचीमा राखिएको छ भनेको छ यहाँ चाहिँ प्रजाति सोधेको छ यहाँ कुनै जनावरको सङ्ख्या सोधेको छैन अब हेर्नुहोस् है अब उत्तरमा के छ छब्बिस प्रजाति यो छब्बिस प्रजाति जुन हाम्रो उत्तरसँग मिल्छ र तपाईँहरूले बुकमा हेर्नुभयो भने छब्बिस प्रजातिका स्तनधारी प्राणी अथवा म्यामल्सहरू भनेर तपाईँले भेटाउन सक्नुहुन्छ र छब्बिस प्रजातिको प्रजाति मध्ये जम्मा सत्ताइसवटा स्तनदारी जनावरहरू रहेका छन् र के हो भने चाहिँ जनावरको सङ्ख्या चाहिँ सत्ताइसवटा हो जुन तपाईँहरूले बुकमा सत्ताइसवटा सोता जुन अहिले म्यामल्स भनेर पढ्नुभयो सत्ताइसवटा सङ्ख्या हो तर प्रजातिमा गइँदाखेरि चाहिँ छब्बिस नै हो एउटा प्रजातिको दुईवटा सङ्ख्या पनि हुनसक्छ नि त सो त्यो कुरा खेल्नु ख्याल गर्नु होला जस्तै चमेरा हेर्नुभयो भने चाहिँ चराको प्रजातिमा पर् पर्दछ तर त्यो मेमल्स हो सो सङ्ख्या चाहिँ चरासँग गनिने भएको हुनाले तर मेमल्स हो मेमल्स भएको हुनाले चाहिँ मेमल्स पर्द स्तारी प्रणालीमा गनियो हो त्यस्तै गरेर कुनै एउटा स्तनधारी प्रणालीमा पनि दुईवटा सङ्ख्या हुनसक्छ अथवा तिनवटा हुनसक्छ सो सत्ताइसवटा भने सत्ताइस भनेको चाहिँ तपाईँले सङ्ख्या हो प्रजाति हेर्नुभयो भने चाहिँ छब्बिसवटा स्थानदारी प्रजाति छन् भने चाहिँ त्यसको सङ्ख्या चाहिँ कुनै एउटा प्रजातिको चाहिँ दुईवटा सङ्ख्या छ त्यहाँ त्यही भएर चाहिँ त्यसलाई सत्ताइस यदि वन्यजन्तुको सङ्ख्या सोध्यो भने चाहिँ सत्ताइस हो तर प्रजाति सोधेको हुनाले चाहिँ जम्मा प्रजाति छब्बिस प्रजाति यो छब्बिस प्रजाति स्तनधारी जनावर स्थानधारी प्रणाली र नौ चराचुरुङ्गी र तिन रेप्टाइल्स अथवा घस्रिने गरेर जम्मा अडतिसवटा रहेको छ त्यसरी ख्याल गर्नु होला सो नजुकिनु होला हो। अब चाहिँ साथीहरू धेरैको तपाईँहरूको जिज्ञासा यसमै थियो सो एकदम क्लियर गर्नु होला अब क्लियर भएर बुझ्नु होला प्रश्नले के सोधेको छ त्यही अनुसारको उत्तर दिने हामीले चाहिँ र छब्बिस र सत्ताइसमा अब नजुकिनु होला छब्बिस भनेको चाहिँ प्रजाति हो मेम्बर्सको प्रजाति चाहिँ कति छन् संरक्षितमा राखिएको भनेको चाहिँ छब्बिसवटा हो र सङ्ख्याको हिसाबले हेर्नुभयो भने चाहिँ सत्ताइस हो कुनै एउटा प्रजातिको चाहिँ दुईवटा सङ्ख्या चा। छ जसले गर्दा सत्ताइस पुगेको र हामीलाई चाहिँ यहाँ सङ्ख्या भन्दा पनि कति प्रजाति भनेर प्रश्नमा हेर्नु होला कति प्रजातिका स्थानधारीलाई चाहिँ संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ भनेको छ हामीलाई चाहिँ चा, प्रजाति चा, सोधेको छ पच्चिस छब्बिस प्रजा प्रजातिको प्रजाति रहेका छन् तर सङ्ख्या सोध्यो भने चाहिँ सत्ताइसवटा छन् सत्ताइसवटा जनावर रहेको हेर्नुहोस् त्यसै गरी अट्ठाइस नम्बरको प्रश्न हेरौँ कति प्रजातिका वन्यजन्तु वाइल्ड लाइफहरूलाई चाहिँ संरक्षित वन्यजन्तुको सूचीमा राखेको छ भनेको छ ल हेर्नुहोस् यहाँ हामीले चाहिँ वन्यजन्तु संरक्षित वन्यजन्तुको सूचीको कुराहरू आएको छ हामीले यो प्रश्नहरू अभ्यास गरिसकेको छौँ र यसको उत्तर रहेको छ छब्बिस प्रजातिका स्तनधारी प्रजातिका कुरा आइसकेको छ फेरि अब नझुकिनु होला साथीहरू नौ प्रजातिका चरा र तिन प्रजातिका घर्सिने गरी यहाँ घर्सिने हुनुपर्ने घर्सिने गरी जम्मा अडतिस प्रजातिका रहेका छन् सो so, जम्मा आ, जम्मा टोटल प्रजाति कति रहेका कति रहेका छन् संरक्षित गरेका वन्यजन्तुहरूको सङ्ख्या संरक्षित वन्यजन्तुको सङ्ख्या जम्मा टोटल कति छ भनेर यदि सोध्यो भने चाहिँ अडतिस यसरी भएको छब्बिस प्लस नौ प्लस दिन गरेर चाहिँ अडतिस भएको साथीहरू नजुकिनु होला सो so, साथीहरू आजको लागि यति नै हो बाँकी अझै महत्त्वपूर्ण प्रश्नहरू लिएर म उपस्थित भइ हुने नै छु यो आयुषन र साइडी सम्बन्धी र लाङट्याङ राष्ट्रिय निकुञ्जको धेरैभन्दा धेरै पटक प्रश्नहरू सोधेको हुनाले चाहिँ अब क्वेसनहरू नछुटोस् यहाँबाट जुनसुकै सोधे पनि यहीँभित्र चाहिँ सोध्ने भएको सोध्ने छ सो तपाईँहरूले चाहिँ के गर्नु होला भने चाहिँ यो सम्पूर्णलाई चाहिँ टिपोट गरेर एकदमै पढ्नु होला अभ्यास बढी गर्नुहोला बाँकी साथीहरूलाई सेयर होला र च्यानलमा पुनः एकपटक नयाँ थपिनु भएको साथीहरूले च्यानललाई सब्सक्राइब होला बाँकी हामी अर्को भिडियोमा भेट्ने नै आजलाई यति नै हस्त नमस्ते बाई